हे एभ्रीवन, वेलकम टु इडिफ्याक्ट। आज हामी कुरा गर्दैछौँ रवि लामिछाने एन्ड बालेन शाहको बारेमा। फर्स्ट अफ अल, रवि लामिछानेको जन्म 1974 सेप्टेम्बर 5 भएको थियो भने बालेन शाहको जन्म 1990 अप्रेल 27 भएको थियो। रवि लामिछानेको जन्म नगरकोट भक्तपुरमा भएको थियो भने बालेन शाहको जन्म नरदेवी काठमाडौँमा भएको थियो। रवि लामिछानेको उमेर अहिले 47 वर्ष पुगेको छ भने बालेन शाहको उमेर अहिले 32 वर्ष पुगेको छ। रवि लामिछानेले भेरकुटी सेकेन्डरी स्कुलबाट एसएलसी पास गर्नुभएको थियो भने बालेन शाहले भीएस निकेतन हायर सेकेन्डरी स्कुलबाट एसएलसी पास गर्नुभएको थियो। त्यस्तै रवि लामिछानेले रत्न राज्य क्याम्पसबाट प्लस टू पास गर्नुभयो भने बालेन शाहले भीएस निकेतन हायर सेकेन्डरी स्कुलबाटै प्लस टू पास गर्नुभयो। त्यस्तै रवि लामिछानेले आफ्नो पढाइ विविध कारणहरूले गर्दा प्लस टू सम्मै सीमित राख्नुभयो भने बालेन शाहले सिभिल इन्जिनियर ब्याचलर डिग्री व्हाइट हाउस इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीबाट प्राप्त गर्नुभएको थियो भने मास्टर डिग्री स्ट्रक्चरल इन्जिनियरिङ फ्रम भिटियु इन कर्नाटका इन्डियाबाट प्राप्त गर्नुभएको थियो। त्यस्तै रवि लामिछानेको हाइट 5 फिट 7 इन्च रहेको छ भने बालेन शाहको हाइट 5 फिट 8 इन्च रहेको छ। त्यस्तै रवि लामिछानेको एउटा गिनेज होल्ड रेकर्ड पनि रहेको छ। उहाँले ननस्टप 62 घन्टासम्म News24 टेलिभिजनमा लङ्गेस्ट टक सो गर्नुभएको थियो अप्रिल 2013 भने बालेन शाहको अहिलेसम्म कुनै पनि होल्ड रेकर्ड रहेको छैन। त्यस्तै बालेन शाहले सडक बालक, अतीतका सम्झना, परहरी प्रतिकार, तथ्य, जय महाकाल, बलिदान जस्तै धेरै गीतहरू कम्पोज गर्नुभएको छ भने रवि लामिछानेले पनि 2-3 सङ्गहरू लेख्नु भएको छ। फर्स्टली उहाँले नवीन के भट्टराईद्वारा गाइएको तिमीलाई मन पराउँछु भन्ने गीतको लिरिक्स लेख्नु भएको थियो भने सेकेन्डली रामकृष्ण ढकालद्वारा गाइएको तिम्रो आगमनले फेरि भन्ने गीतको पनि लिरिक्सहरू लेख्नु भएको थियो। त्यस्तै रवि लामिछाने ग्यालेक्सी फर्केको ओनर, जर्नलिस्ट, न्युज एङ्कर, न्युज रिपोर्टर एन्ड सोसल वर्कर हुनुहुन्छ भने बालेन शाह ऱ्यापर, कम्पोजर, स्ट्रक्चरल इन्जिनियर एन्ड पोलिटिसियन एन्ड मेयर अफ काठमाडौँ हुनुहुन्छ। त्यस्तै उहाँहरूको स्ट्याटसको बारेमा कुरा गर्दा रवि लामिछानेले 2 विवाह गर्नुभएको छ। फर्स्टली उहाँले 1995 ईसा लामिछानेसँग विवाह गर्नुभएको थियो र उहाँहरूको 2019 डिभोर्स भएपछि रवि लामिछानेले फेरि निकिता पौडेलसँग विवाह गर्नुभएको थियो 2019 भने बालेन शाहले सबिना काफ्लेसँग 2018 विवाह गर्नुभएको थियो। र उहाँहरूको अहिलेको करेन्ट एड्रेसको बारेमा कुरा गर्दा रवि लामिछाने पनि अहिले काठमाडौँमै हुनुहुन्छ एन्ड बालेन शाह पनि अहिले काठमाडौँमै हुनुहुन्छ। त्यस्तै रवि लामिछाने सिधा कुरा जनतासँग भन्ने आफ्नो कार्यक्रमबाट चर्चामा आउन सुरु गर्नुभएको थियो भने बालेन शाह चाहिँ युट्युब ब्याटल ऱ्याप सिरिज र ब्यार्जबाट चर्चामा आउन सुरु हुनुभएको थियो। त्यस्तै रिलिजन अनुसार हेर्ने हो भने रवि लामिछाने हिन्दू हुनुहुन्छ एन्ड बालेन शाह पनि हिन्दू नै हुनुहुन्छ। एन्ड नेसनालिटी अनुसार हेर्ने हो भने रवि लामिछाने पनि नेपाली हुनुहुन्छ एन्ड बालेन शाह पनि नेपाली नै हुनुहुन्छ। त्यस्तै बालेन शाहको प्यारेन्टको बारेमा कुरा गर्दा उहाँको बुवाको नाम रामनारायण शाह र आमाको नाम ध्रुवा देवी शाह हो भने स्याडली रवि लामिछानेको बुवा आमाको नाम के हो मैले पत्ता लगाउन सकेन। इन्टरनेटमा कतै पनि त्यसको बारेमा उल्लेख गरिएको छैन। यदि तपाईँले थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड उहाँहरूको फ्यान फलोवर्स एन्ड सब्सक्राइबर्सहरूको बारेमा कुरा गर्दा रवि लामिछानेको ग्यालेक्सी 4K टेलिभिजनको युट्युब च्यानलमा 6,68,000 सब्सक्राइबर छन् भने बालेन शाहको आफ्नो युट्युब च्यानलमा 3,30,000 सब्सक्राइबर रहेका छन्। त्यस्तै युट्युबमा रवि लामिछानेको मस्ट भ्युड भिडियो रवि लामिछाने इन को बन्छ करोडपति भन्ने भिडियो रहेको छ जसमा 5.6 मिलियन भ्युजहरू रहेका छन् भने युट्युबमा बालेन शाहको सबैभन्दा मस्ट भ्युड भिडियो बालेन भर्सेस लिटिल ग्रिल्स र ब्यार्ज जसमा 7.9 मिलियन भ्युजहरू रहेका छन्। त्यस्तै रवि लामिछानेको फेसबुक एकाउन्टको बारेमा कुरा गर्दा उहाँको फेसबुक पेजमा 10,42,000 फलोवर्सहरू रहेका छन् भने बालेन शाहको फेसबुक पेजमा 7,43,000 फलोवर्स रहेका छन्। एन्ड दुवैजनाको फेसबुक एकाउन्ट भेरिफाइड छ, ब्लु टिक छ। सो द्याट वाज इट। भिडियो मन पर्यो भने लाइक गरिदिनु, च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनु। सी यु गाइज इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ इडिफ्याक्ट।